रावण अत्यंत बलवान शासक राजा रावण लंकेश्वर त्रिलोक विजयी अर्थात धरती पाताल र आकाश त्यो तीनै ठाउँमा उनले आधिपत्य जमाएका थिए। शस्त्र बल पनि थियो उनीसँग, शास्त्र बल पनि थियो उनीसँग, किनकि थिए उनी तपस्वी, महातपस्वी। अतः उनले शक्ति बाहिरबाट र भित्रबाट दुवैतिर हासिल गरे। प्रसंगवश लडाई भयो उनको रावणसित, रावणको रामसित। रावण लंकामा चारैतिर पानी, बीचमा उनको साम्राज्य। कसरी पुग्ने लंका? थिएनन् पुष्पक विमान रामसित, त्यो पनि रावणसितै थिए, किनकि एडभान्स जो थिए उनी। टेक्नोलोजीमा रावण धेरै अगाडि थिए। त्यसैले रामले, रामका बानर सेनाले, भालु सेनाले, रामका सहयोगीले कसैले पनि रावणलाई रावणको लंकापुरीमा हमला गर्ने ताकत राख्दैन थिए, सिवाय हनुमान, किनकि उनी पवन पुत्र थिए र त उड्न सक्थे। वायुको छोरो नौरे को उड्ला। अतः हनुमान मात्रै लंकामा छिर्न सफल भएका थिए। तर हनुमान फेरि रामको भक्त, परम भक्त। युद्ध धेरै नजदीक थियो। रामलाई मात्र भए त हनुमानले काँधमा राखेर उडाउन सक्थे राम लक्ष्मणलाई। द्याट इज नो प्रब्लम, द्याट वाज नो प्रब्लम। तर यत्रो ठुलो सेना लगाउनु छ, त्यसकारण पुल बनाउनु परेको छ। लंका पुग्नको लागि पुल बनाउनु परेको छ। कसरी बनाउने पुल? साह्रै ठुलो समस्या। किन भन्नाले त्यो कति गहिरो छ थाहा नै छैन। अनि ट्राई गरेको आसपासका ढुङ्गाहरू, पहाडहरू फोड्न थाले। ढुङ्गा चट्टानहरू बटुलिन थालियो, एकपछि अर्को समुद्रमा फालियो। तर समुद्रले सारा ढुङ्गालाई निल्दै रह्यो, पसिना पसिना भयो। तर ढुङ्गा एउटा पनि सपामा ल्याउन सकेन। गर्ने के? रहस्य बुझ्नुस्। समुद्र गहिरो छ। रामका सेना शक्तिशाली त थिए, ढुङ्गा पनि फाल्न सक्थे, आँट पनि गरे। तर उनीहरूको आँट समुद्रको अगाडि तातो नि पुग्यो। जति फालिन्छ प्वाक निलिन्छ। अब यो मुढे बलले भएन, बल्ल याद आयो। यो कथाको रोचक टर्निङ पोइन्ट मुढे बल, यानी मुढालाई तानेर फुट्ट फालेको मुढे बल। त्यसले त समुद्र भरिँदैन, भरिए। जहाँ मुढे बलले काम हुँदैन त्यही मात्रै अनि मस्तिष्कको उच्चतम चेतनाको प्रयोग हुन्छ। सुरुमा त मान्छे मुढे बलमै लाग्ने, किन मान्छे पनि मुढा मुढा जस्तो हो।
टन्न खाएर डन्न सुतेपछि उठ्दाखेरि त वाट भएर मुडा भयो। नेपालीहरू त अहिले पनि मुडा त होइन, सिनको जस्तो धेरै भयो। तर अमेरिकनहरू, युरोपियनहरू, अस्ट्रेलियनहरूलाई हेर्ने हो भने पक्का मुडा। किन भन्नाले हाम्रो भाग पनि स्वाट पारेको। पृथ्वी सबैको साझा हो, तर पृथ्वीका सबै उनै मात्रै राजा हो। किन भन्नाले अरूको देशमा जबरजस्ती मान न मान, मैं तेरा श्रीमान भनेर अहिले अमेरिकी राष्ट्रपति जर्ज बुशले खुब फुर्ती लाउँछ, संसारलाई धम्क्याउँछ। जुन जमिनमा टेकेर उनले संसारलाई धम्क्याउँछ त्यो जमिन अमेरिकीहरूको थिएन, त्यो रेड इन्डियनहरूको जमिन। त्यस रेड इन्डियनलाई भगाइदिने अनि जहाँबाट न्यायको कुरा गर। त्यही हालत अस्ट्रेलियाको पनि याद राख्नुहोस्। त्यहाँका आदिवासीहरू माउरी जाति, त्यो माउरीहरू त चाकुमै छन् अहिले। अनि अस्ट्रेलिया पुगेका मान्छेहरू छाती फुलाएर म चाहिँ अस्ट्रेलियाको विकसित ठाउँमा। अतः यो धरतीमा न्याय छैन भन्न खोजेको त्यति मात्रै हो। मानव जातिको इतिहास अन्यायको धरातलमा टेकिएको छ, कतै पनि न्याय छैन। अनि यो अन्यायलाई छुपाउनको लागि, बिर्साउनको लागि शिक्षाको जालो फैलाइयो, जागिरको चारो हालियो, वित्तीय व्यवहारको जालो नेटमा फसाइयो। अनि हामी मान्छे होइनौँ, 5000 वर्षका गुलामको रूपमा मुडे बल लगाउँदै गुलामले दासले ढुङ्गा तानेर पिरामिड बनाए जस्तै हामी पनि हाम्रो संसार बनाउन खोजिरहेका हुन्छौँ। घरबार परिवार बल त मुढी हो यार, जे बना। किनकि धरतीमा दिमागै प्रयोग गर्ने मान्छे त 1% भन्दा कम हिजो पनि थिए, आज पनि छ। तालबाल यही रह्यो भने भोलि पनि रहन्छ, तर तालबाल यही नरहला कि भन्ने जस्तो पनि लाग्छ। तपाईहरुले सुनेर बसेको हिसाबले यत्रो मान्छेले थाहा पाएको रहस्य, चुपचाप सबै बस्लान्, यिनीहरु पनि सबै मुडा होला, विश्वास छैन मलाई। यसमा कोही कोही त मान्छे हुँदो हो, मुडा भित्र सर्प लुकेको हुन्छ, बिच्छू लुकेको हुन्छ, के बच्चै लुकेको छ कि ठुलै मुडा पर्यो। तर जे होस्, भरोसा छ, आशा छ कि अगाडिको संसार यस्तै नहोस्, कामना छ। किनभने हामी 5000 वर्षको इतिहासबाट साह्रै साह्रै थकित भइसकेको मान्छे। कुरो हामी रामायणको गर्दैछौँ, त्यही 5000 वर्षभित्रकै कुरा गर्दैछौँ। अलिकति अगाडि ढुङ्गा फुट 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 जति फाले पनि समुद्र नभरिने रहेछ। त्यसपछि दिमाग चलाए, एउटा आइडिया निस्क्यो, यसरी ढुङ्गा हाल्नु हुँदैन रहेछ। दिस इज नट अ वे, संस्कृतमा भने। मैले संस्कृतमा भने तपाईहरु बुझ्नुहुन्न। अतः गर्ने के त भन्नाले ढुङ्गामा रामको नाम लेख्नु। हेर्नुहोस् है,
त्यही ढुङ्गा, त्यही मान्छे, त्यही दिमाग, एभ्रिथिङ इज सेम, तर काम गर्ने शैली फरक भएको छ। अघि त्यही ढुङ्गा टिपिँदै थियो, त्यही मान्छे थिए, फाल्ने त्यही थियो, सबै कुरा सेम, एउटा कुरा मात्रै बदल्यो, त्यो काम गर्ने शैली। अघि मुढे बल थियो, अब गिडे बल लाग्यो, गिडीको बल। 7वटा सम्पूर्ण शरीरको कुरो गर्दा अघि पहिलो शरीर प्रयोग गर्दै थियो, भौतिक शरीर, ट्याप्प टिप्यो, फुट्ट फाल्यो। भौतिकले भौतिकलाई भौतिकमा फाल्यो, हेर्नुहोस्, भौतिकले भौतिकलाई भौतिकमा फाल्यो। भौतिक यो, ढुङ्गा भौतिक, पानी भौतिक, भौतिकले भौतिकलाई भौतिकमा फाल्यो। डिस्को डान्स, अघिसम्म त्यही चालु थियो, तर समुद्र भरियो। त्यसकारण दिमाग खिए, यो तालले हुँदैन रहेछ, ताल चाहिँ अलि फेरौँ, नत्र हडताल हुनेवाला छ। जति फाले पनि, ढुङ्गा जति फाले पनि, यदि समुद्र भरिएन भने त्यहाँ त बाँदर सेना थिए, त्यहाँ त भालु सेना थिए, भरे रिस उठेर रामलाई नै फाल्दिए। त्यो पनि बेर थिएन। मान्छे फ्रस्ट्रेटेड भएपछि त हडताल गर्ने हो। हिजोसम्म हाकिम साहब भन्ने मान्छेलाई, त्यही नमस्कार गर्ने मान्छेले हडताल भएपछि मोसो दल्ने पहिलो काम, कालो मोसो लगाएर दलेर जुत्ताको माला आफ्नै निकालेर ठ्याक राख्ने। मान्छेको भरोसा हुन्छ, हुँदैन। त्यसकारण दायाँ बायाँ हेर्नुहोस्, सावधानपूर्वक बस्नुहोस्। किन भन्नाले यिनीहरूको हाँसोको कुनै भरोसा हुँदैन। घरमा पुगेपछि चाहिँ दाँतै नदेखाइकन परिवारलाई मार्ने यिनीहरू यहाँ आएपछि दाँत मात्रै देखाएर किन दाँत देखाए कि चाहिँ यहाँ यो पालबाट पैसा चाहिँ निकाल्नु काम गरिदिनु पर्ने हुन्छ, अरूको कुरा सुनिदिनु पर्ने हुन्छ। त्यसकारण घरमा त ए बाबु त्यसपछि रामको नाम लेखियो सबै ढुङ्गामा र त्यो ढुङ्गालाई उचालेर फुट्ट फाले, डुबे, तैरी, असम्भव भयो सम्भव। सामान्यतया सामान्य अवस्थामा ढुङ्गा तैरिँदैन, तर त्यसमाथि रामको नाम परेपछि ढुङ्गा तैरियो। के हो यसको रहस्य? What does it mean? Can you imagine it? सामान्य अवस्थामा जुन कुरा असम्भव थियो, हुनै सक्दैन थियो, मुडे बलले, तर त्यही कुरा सम्भव भयो दिमागले। अब त्यहाँ रामको नाम लेखेको छ, त्यो ढुङ्गा फालिएको छ जुन अघि डुबेको थियो, फाल्ने मान्छे त्यही, डुब्ने ठाउँ त्यही, तर ढुङ्गा त्यही। कति ठुलो होला रामको नाम। अब तपाईँ कल्पना गर्नुहोस्, रामलाई नै टप्प टिपेर त्यहाँ फालेको डुब्थ्यो। रहस्य त यहाँ छ, स्वयं राम डुब्थे त्यहाँ। सही, पुनः एकपल्ट यहाँ ख्याल ठट्टाको कुरा होइन, यो एक कथा कसैले चाहिँ बनाइदिए, यस्तै हो सबै।
भइ नै यस्तै सबै। याद राख्नुहोस्। किनभने रामले सबभन्दा पहिला तर्नुको लागि खुट्टा हाल्दाखेरि झ्वाम्म गएको थियो। कथा त्यही होइन? त्यो नसकेर अनि फर्केको। ए नहुने रहेछ। राम डुब्ने मजाले डुब्ने शैली भनेको यही। डुब्ने शब्द 3 पल्ट प्रयोग गर्दा पहिलो पल्टमा हाँसिनु भएन तपाईँ, दोस्रो पल्टमा खाइ गर्नु, तेस्रो पल्ट डुब्ने शब्द उही, सुन्ने उही, भन्ने तरिका फरक भयो। अघि चाहिँ राम डुबे भन्न सक्छ, कठैबाट राम भन्नु, राम डुबे भन्न सक्छ। हे डुबे अब त्यो युगको घटना यो युगमा पनि लागू भएन। के थाहा सके त्यो बेलाका बाँदरहरू, भालुहरू, राम लक्ष्मण हामी नै हौँ कि बिर्सँदैमा हुन्छ क्या? मेमोरी छैन। आखिर डार्विनले त्यतिकै भनेको बाँदरबाट विकास भएर मान्छे भएको भनेपछि त्यो बाँदर हामी हुन सक्दैन। त्यो रामको पालाको बाँदर विकास हुँदै हुँदै विकासानन्द भयो होला। त्यसैले कहिलेकाहीँ मलाई पनि मजा आउँछ। अलिकति अगाडि जाने पनि याद आउँछ। रहस्यको कुरा, राम जहाँ डुब्छन् रामको नाम त्यहाँ डुब्दैन। यति बुझे हाम्रो जीवन रूपान्तरण हुन धेरै समय लाग्दैन धेरै समय। किन भन्नाले कति जन्म त लागिसकेको छ, अब धेरै कहाँ लाग्यो, धेरै जन्म त लागिसक्यो। लाग्दा हामी यहाँ लाग्दा डिक्क लागेर यहाँ भनेपछि निश्चय पनि यो रहस्य जसले हाम्रो जीवन रूपान्तरण गर्न सक्छ भनेर हामीले स्वीकार गर्नुपर्छ, मान्नुपर्छ। किनकि सम्झना त यही छ हाम्रो कि हामी आजको मितिमा असार 15-16 गते यहाँ आएर बसेका छौँ। कति 16 हो आज? 16 गरे 2 पल्ट भन्यो भने 32 हुन्छ। बसेका छौँ, त्यति मात्रै हामीलाई सम्झना छ। तर योभन्दा पूर्व पनि हाम्रो भेटघाट बार भएको सम्झना हामीसँग हुँदैन। किन भन्नाले हामीले बिर्सिसकेका छौँ र त्यसलाई सम्झाउने तरिका पनि छ। त्यसलाई जाति स्मरण ध्यान भनिन्छ। त्यसलाई अचेल साइकोथेरापिस्टहरूले, मनोचिकित्सकहरूले पास्ट लाइफ थेरापी भनेर अगाडि युरोपमा, अमेरिकामा, विकसित देशमा प्रयोग गर्दैछन्, जहाँ मानसिक रोग निको पार्नको लागि एउटा उपचार प्रणाली बनाएका छन्, पास्ट लाइफ थेरापी, जसमा पास्ट लाइफमा गरेका गल्तीको कारणले गर्दा यो लाइफमा जतिसुकै डाक्टर कहाँ गए पनि, जेसुकै औषधि खाए पनि रोग निको नहुने। किन भन्नाले त्यसको सम्बन्ध पास्ट लाइफमा छ। अब प्रेजेन्ट लाइफमा भएको रोग त निको नहुने अवस्थामा पास्ट लाइफको लिङ्कबाट आयो भने त डाक्टरको औषधि अस्पतालले निको हुने कुरा आउँदैन। त म त्यही कुरा सम्झाउन चाहन्छु मित्र, राम से बडा राम का नाम, रामभन्दा ठुलो हुन्छ रामको नाम। यो रहस्यलाई बुझौँ। किन भन्नाले यो रहस्य तपाईँ हाम्रो सबैको जीवन रूपान्तरणको कुञ्जी हुन सक्छ, कडी हुन सक्छ, साँचो हुन सक्छ। राम से बडा राम का नाम। राम भन्ने व्यक्ति त्यो त व्यक्ति हो,
नारायणको अवतार मानिन्छ, तर ऊ व्यक्तिको रूपमा अवतरित भयो, दशरथको छोरोको रूपमा। नारायणको त बाउ छैन, थाहा छ नारायणको बाउ? कसैलाई पनि थाहा हुँदैन। एकजनाले फेरि हात उठाउला, सर मलाई थाहा छ, नारायणको बाउ हरिबहादुर बस्ने। त्यो म मान्छे नारायणको कुरा गरिँदैछु। नारायणको ससुरा थाहा छ तपाईँलाई? श्रीमती छ, ससुरा छैन, गजब छैन श्रीमती है। त्यसैले राम बिल्कुलै मान्छेको रूपमा अवतरण भए, दशरथको पुत्र भएर, छोरो भएर जन्मिए यस धरतीमा। र अब रह्यो कुरा राम प्रतिको भक्ति। त्यो भक्ति भनेको रामको कुरा होइन, त्यो भक्ति भनेको भक्तको कुरा। भक्तले यदि राम प्रति त्यो भक्ति देखाउने आँट गर्यो भने, साहस गर्यो भने, रामले नसक्ने काम रामको भक्ति जोडियो भने रामद्वारा त्यो काम हुँदो रहेछ। फेरि एकपल्ट, रामले नसक्ने काम रामप्रतिको भक्ति जोड्यो भने बन्द रहेछ। राम एक्लैले नसक्ने काम, पानीमा हिँडेर डुब्छ, उनी आफै डुब्छ, तर उनको नाम लेख्न साथ किन डुबेन? उनी त डुब्छन् भने उनको नाम लेख्न साथ डुब्नु पर्दैन? लेखेर के फरक हुने हो? जबकि मान्छे डुब्छ भने उनको नामले के लछार्दो हो, के लछार पाटो लाउँदो हो? तर लाए, मजाले लाए। फरक पारे? कसरी फरक पारे त भन्नाले त्यहाँ रामको ऊर्जा, रामको शक्ति र भक्तको शक्ति, प्रेमको शक्ति त्यो याद रखोस्। प्यार इंसान को इंसान बना देता है, प्यार इंसान को इंसान बना देता है, मृत्यु के नाम को निर्वाण बना देता है। प्यार से प्यार करो, साधना साधो, पूजो, प्यार पत्थर को भगवान बना देता है। त्यही भाव, त्यो अगाध राम प्रति को श्रद्धा, त्यो अगाध राम प्रति को भक्ति, जसको कारणले गर्दा ढुङ्गा त्यसैले जीवन भनेको विश्लेषणमा हराउँछ, संश्लेषणमा पलाउँछ। यो सेन्टेन्सलाई फेरि सुनेर राख्नु। जीवन विश्लेषणमा हराउँछ, संश्लेषणमा पलाउँछ। के हो यो संश्लेषण भनेको? के हो यो विश्लेषण? अब 20 लेसन भनेपछि 10 लेसन भन्नु पर्यो कि अथवा 40 लेसन भन्नु पर्यो कि? विश्लेषण, एनालिसिस, संश्लेषण, सिन्थेसिस। हेर्नुस् है, जगत तपाईले देखिरहनु भएको, यो जगतलाई बुझ्नको लागि विश्लेषण चाहिन्छ, एनालिसिस। साइन्सले त्यही गरेको। जगत बुझ्नु छ भने विश्लेषण चाहिन्छ, जिन्दगी बुझ्नु छ भने संश्लेषण चाहिन्छ। फरक छ। किनकि जगत बुझ्नलाई यो के हो भनेर बुझ्नलाई के हो, यो खादा हो, खादा। कसैले खाता पनि भन्छ। खादा भने क्या हो नि त? खादा भनेको कपडा हो क्या? कपडा। अनि कपडा भने के हो? दुनियाँमा थरी थरीका मान्छे हुन्छ नि। के हो यो कपडा भनेको? कपडा भनेको कपासले भन्छ क्या? कपास, कपास धागो बन्छ। यी धागाहरू त्यही जोडेर कपडा बनिन्छ। अब एक एक धागा निकाल्यो भने कपडा रहन्छ? खोइ गयो। There is no kapadas. The cloth does not exist. Only there are strings, threads. The cloth is nothing except threads.
कपडाको अस्तित्व हुँदैन, अस्तित्व धागोको हुन्छ। तर त्यसो भन्दैमा एक एक धागो निकालेर धागोको पोकोलाई कपडा भन्न मिल्छ? त्यसो भए त आफ्नो प्रेयसीलाई कपडा किन्नुको सट्टा बर्थडेमा धागै किनिदिएर रमाइलो होला त भन। त्यो पनि हावा चल्ने ठाउँमा हुनुपर्छ। अनि त त्यो कविता याद आउँछ, तुम्हारी रूप रिचाएं पढकर मन मेरा वेदांत हो गया। अतः बन्धु, कपडा र धागो एउटै कुरा हो। सम्पूर्ण कपडामा धागो बाहेक केही पनि छैन, छ छैन। सम्पूर्ण कपडामा धागो बाहेक केही पनि हुँदैन, तर सम्पूर्ण धागोलाई कपडा भनिँदैन तैपनि। किन होला? सिम्पल छ कुरा, भेरी सिम्पल। किन भन्नाले धागो विश्लेषणको अवस्थामा छ, कपडा संश्लेषणको अवस्थामा छ। धागो विश्लेषणको अवस्थामा एक एक अलग, म अलग, ऊ अलग, ऊ अलग, सबै अलग भएपछि कपडा पनि अलग हुँदैन। जाडो लाग्यो धागोले छोपेर हुँदैन, कपडै चाहिन्छ। तर कपडा भनेको धागै हो फेरि। यस्तो कुरा भन्न कस्तो गयो। पुनः एकपल्ट, कपडा भनेको धागै हो, शङ्कै छैन। तर जाडोमा कपडा ओढेर मिल्दैन। उल्टो पारेर सुन्नुहोस्, सच्याए जाडोमा धागो ओढेर मिल्दैन, कपडै ओढ चाहिन्छ। जबकि कपडा र धागो फेरि एउटै कुरा हो। फरक यति मात्रै, जब धागो संश्लेषित हुन्छ, सेन्टिसाइज हुन्छ, त्यो कपडा बन्छ। जब कपडा विश्लेषित हुन्छ, विश्लेषणमा जान्छ, ऊ धागो बन्छ। त्यस्तै हाम्रो जिन्दगी पनि जब हामी विश्लेषणमा जान्छौँ, जिन्दगी भौतिक पदार्थ बन्छ। के छ र जिन्दगीमा? के पनि छैन। अलिकति हात, अलिकति मासु, बिहे गरेपछि आफ्नो सासू, के छ र जिन्दगीमा भन्दो। विश्लेषणको तरिका बडो खतरनाक हुन्छ जीवनको मामला। किन भन्नाले मासु, हाड आदि इत्यादि सबैलाई विश्लेषण गर्यो भने त्यसलाई अझ भित्र गयो भने त त्यहाँ के छ त? केही पनि छैन। त्यहाँ प्रोटोन छ, न्युट्रोन छ, इलेक्ट्रोन छ। अनि चेतना खोइ छैन। याद राख्नुहोस्, विश्लेषणमा जीवन हुँदैन। तपाईले टुक्रा टुक्रा लगेर एटम, प्रोटोन, न्युट्रोनमा लग्नुहोस्, जिन्दगी त्यहाँ भेटाउनुहुन्न। त्यसैले कार्ल मार्क्स होस् या कम्युनिस्ट मुभमेन्ट होस्, उनीहरूले जिन्दगीलाई यति तल्लो दर्जामा झार्दियो, सबै कुरा भौतिक भन्छ नि। किन इमेजिन, सबै कुरा भौतिक रे। त्यो कुरा न्युटनको पालामा या न्युटन पछि यो क्वान्टम फिजिक्स जन्मन अगाडिसम्म त मिल्थ्यो पनि, फेरि त्योभन्दा बेसी विज्ञानले थाहा पनि पाएको थिएन। त्यसकारण सबै कुरा भौतिक भन्दै सक्यो कुरा। तर अहिले क्वान्टम फिजिक्स आइसकेपछि यो कुरा मिलेन। याद राख्नुहोस्, बदल्यो सबै कुरा। संसारमा सबै कुरा भौतिक भनेको, भौतिकता भनेको अस्तित्वको सबभन्दा तल्लो अवस्था हो, जसलाई हामीले विश्लेषण भन्छौँ। विश्लेषणबाट मान्छेको अस्तित्व भौतिकतामा झर्छ, पहिलो शरीरमा। अब संश्लेषण गर्दै जाने हो भने, सिन्थेसाइज गर्ने हो भने मान्छे भौतिक पदार्थ हुँदैन, मान्छे भगवान हुन्छ। संश्लेषण गर्ने हो भने मान्छे भगवान,
विश्लेषण गर्ने हो भने मान्छे पदार्थ हो। अब तपाईलाई संश्लेषण गरेर मान्छेलाई पदार्थमा झारेर ढुङ्गा मुढामा झार्नु हो भने ठिकै छ। त्यसकारण माओवादीहरूले त्यो बाँदर मुडे भन्ने ठाउँमा बम राखेर जनतालाई फुट्ट उडाइदिए। किन भन्नाले यो ढुङ्गा र यिनीहरूमा केही फरकै छैन, भौतिक, यो पनि ढुङ्गा पनि भौतिक, मान्छे पनि भौतिक। मान्छेको जीवनलाई सम्मान हुँदैन। याद राख्नुहोस् यो दृष्टिकोण। लाखौं करोडौं मान्छे मारियो कम्युनिजमको नाउँमा। किन भन्नाले त्यहाँ एउटा विश्लेषण छ। त्यो विश्लेषणले जिन्दगीको भाउ झार्दा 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 ढुङ्गाको भाउ र मासुको भाउ, मान्छेको भाउ त्यही बनाइदियो। जसको कारणले गर्दा मान्छे मारे ढ्याटै मार्दै हुन्छ, यो शोषकहरू भन्दै हुन्छ है। किन भन्नाले त्यहाँ जिन्दगीलाई भगवानको रूपमा हेरिँदैन, जिन्दगीलाई त्यहाँ ढुङ्गाको रूपमा हेरिन्छ। ढुङ्गालाई फुडे, तैँले फुटाए कि मैले फुटाए कि, फुटा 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 फुटाइदिए। र त्यो घाउ चोट नेपाली जनताले, इभन माओवादीहरूको मुभमेन्टमा, सारा मुभमेन्टमा सबभन्दा ठुलो कलङ्क भएर निस्क्यो बाँदर मुडेको घटना। त्यो जिन्दगीलाई अपमान गरेको, मान्छेलाई ढुङ्गामा हाकेको, उडाइदियो। याद राख्नुहोस् कुरा हो। विश्लेषण गर्दा त्यस्तै भेटिन्छ। फेरि यो पनि सत्य हो। जिन्दगीलाई विश्लेषण गर्यो भने यो ढुङ्गा बन्छ। तर जिन्दगीलाई संश्लेषण गर्दै जानुहोस्। संश्लेषण। मैले अस्ति तपाईलाई 5-6 शरीरको बारेमा इन्डिकेसन दिएको छु। त्यही इन्डिकेसनबाट हेर्दै जानुहोस् त। पहिलो यो भौतिक शरीर, यसलाई थाम्ने योभन्दा सूक्ष्म शरीर हुन्छ मान्छेसँग। भौतिक शरीरलाई थाम्ने बौद्धिक शरीर, त्यसलाई पनि थाम्ने त्योभन्दा शक्तिशाली, त्योभन्दा सूक्ष्म हुन्छ सूक्ष्म भावनात्मक शरीर। त्यसलाई पनि थाम्ने त्योभन्दा सूक्ष्म हुन्छ प्राण शरीर, चौथो शरीर। त्यसलाई पनि थाम्ने त्योभन्दा सूक्ष्म हुन्छ आत्म शरीर। त्यसलाई पनि थाम्ने त्योभन्दा सूक्ष्म हुन्छ परमात्मा शरीर। त्यसलाई पनि थाम्ने त्योभन्दा सूक्ष्म शरीर हुन्छ परमेश्वर शरीर, शून्य शरीर। शून्य र परमेश्वर एउटै हो। बुद्धिज्ममा त्यसलाई शून्यता भनिन्छ, एम्प्टीनेस, द लास्ट वान। यसरी एउटा छेउमा शरीर, अर्को छेउमा परमात्मा, बीचमा अलमल परेका छौँ हामी। थाहा नै छैन। कहिले कहिले आफू चाहिँ भगवान् जस्तो जस्तो पनि लाग्छ, भने जस्तो हुन्छ, ए केही हो कि जस्तो जस्तो। अब कहिले काहीँ भनेको एउटै मिल्दैन, यी भगवान् कहिले काहीँ खुब फुर्ती आउँछ कि भने जस्तो हुन्छ। म पनि के हुँ कि जस्तो, केही भएन। हुँदैन जिन्दगीमा कि बस्छन्। कहिले काहीँ यसरी कपाल मिलाउनु पर्छ। फेरि खुसी भयो भने अघि बिग्रेपछि मिलाउनु त परेको। के क्यामेराले हेर्दैछ त। याद राख्नुहोस्। त्यसकारण जिन्दगीलाई तपाईँले संश्लेषणमा लग्ने हो भने तपाईँ भगवानतिर लाग्नुहुन्छ, भगवत्तातिर। यो शरीर, यसमा बुद्धि त छ नि, भावना त छ नि, त्योभन्दा सूक्ष्म प्राण त छ नि। यति त थाहा छ तपाईँहरूलाई। आत्मा छ छैन थाहा छैन, त्यो बेग्लै कुरा। तर प्राण त छ, थाहा छ यार, थाहा त रहेछ। यति 4वटा शरीरको त झल्को त छँदैछ। माथि अर्को 3वटा बाँकी छ। आत्मा, परमात्मा, परमेश्वर, त्यो उच्चतम शरीर। त्यसैले जिन्दगीलाई संश्लेषण गरेपछि मात्रै तपाईँले सम्मान गर्न सक्नुहुन्छ। अनि श्रीमतीलाई देखेपछि मासुको डल्लो देखिँदैन। अहिले त श्रीमती हो कि मासुको डल्लो हो थाहा नै छैन। किन विश्लेषण गर्दा त मासुको डल्लो हो। किन भौतिक शरीर भनेको मासुको डल्लो होइन। अनि यो पनि मासुको डल्लो, यो मासुको डल्लो, त्यो मासुको डल्लो देखेपछि यो मासुको डल्लो खुसी हुन्छ। जाने जा तुम कहाँ।
गीत पनि एउटै नयाँ आउँदैन, सबै 70 को दशक 80 को दशक। मान्छे अलि बुढो भइसक्यो कि हाम्रो जमानाको कुरा भन्नुपर्ने थिएछ। शरीरको कुरा गर्दैछु। अतः बन्धु राम्ररी यसलाई चाहिँ केलाउनुस्, जोड्नुस् कपडा बन्छ धागो, छुट्याउनुस् कपडा बन्छ, जोड्नुस् धागो कपडा बन्छ, तोड्नुस् कपडा धागो बन्छ। त्यसकारण जिन्दगी जोडमा हुन्छ मात्र, तोडमा होइन। हामी त चाहिँ कहाँ जोडमा पनि होइन, तोडमा पनि, हामी त जोड तोडमा छौँ। दिनभरि जोडे रातभरि तोड्ने, रातभरि जोडे दिनभरि। त्यसकारण हाम्रो सधैँ खराब छ भने जोड तोडसँग लाग्यो भने चाहिँ कहिले जोड्छ कहिले तोड्छ। श्रीमती श्रीमान दाइ भाइ आमा बाबासँग सम्बन्ध हेर्नुहोस् त, हाम्रो जोड तोडसँग चल्छ। कहिले जोडिन्छ कहिले तोडिन्छ, कहिले जोडिन्छ कहिले तोडिन्छ। अनि हुँदा हुँदा होइन मित्र, संसारलाई तपाईँले तोडेर हेर्नु मिल्छ। एनालाइसिस हाम्रो ध्रुवानन्दजी हुनुहुन्छ, त्यहाँ ल्याबमा काम गर्नुहुन्छ, विज्ञापन पनि गरिदिनु, सिद्धि पोली क्लिनिक। यसको पैसा कति त्यहाँ अफिसमा बुझ्नुहोस्। अब वहाँ कहाँ गएपछि मान्छेलाई रोग लागेको छ कि छैन भनेर पत्ता लगाउनुको लागि रगत झिक्यो भने रगतको सिन्थेसिस गरिँदैन, एनालाइसिस गरिन्छ। मेसिनमा लग्यो, एनालाइसिस गरे, यो रोग छ, एड्स छ, एनालाइसिस गरेर आउँछ, पिसाब जाँच्यो, प्रेग्नेन्ट छ छैन, एनालाइसिस गरेर आउँछ। याद राख्नुहोस् त्यो एनालाइसिस। अब त्यो जे बिरामीको आएको छ सिन्थेसिस, ओहो भर्खर प्रवचन सुनेर आएको, सिन्थेसिस गर्नुपर्छ भने त्यो रगत यहाँ लगाएर हिँड्यो। तेरो रगत मेरो रगत भन्दा प्यारो छ। आखिर त पनि ब्रह्म हो, म पनि ब्रह्म हो। हेर्नुहोस् है, त्यसैले जगतलाई बुझ्नको लागि एनालाइसिसबाटै बुझिन्छ। ल्याबोरेटोरी भनेको एनालाइसिस गर्ने ठाउँ, सिन्थेसिस गर्ने ठाउँ होइन, एनालाइसिस गर्ने। कतिपय कुरा वैज्ञानिकहरूले सिन्थेसिस पनि गर्छ, त्यो बेग्लै कुरा, सिन्थेसाइज गरेर भिटामिनहरू निकाल्ने आदि इत्यादि छ। तर बुझ्नुको लागि के गर्छन् भन्दा एनालाइसिस गर्छ, निकाल्नुको लागि फेरि सिन्थेसिसै गर्छ। तपाईँले सिन्थेटिक लुगा सुन्नु भएको छ कि? हो, त्यो जोडेर निकाल्छ। सिन्थेटिक भिटामिन अहिले त हुँदा हुँदा चामलै सिन्थेटिक आएछ। सुन्नु भएको छ कि छैन? मैले त सुनेको छु, देखेको चाहिँ छैन। मासु सिन्थेटिक पाइन्छ। हुँदा हुँदा अब मान्छे पनि सिन्थेटिक आउँदैछ, होइन बनाएको मान्छे, प्राकृतिक रूपमा होइन, ल्याबमा बनाएको मान्छे आउँदैछ। त्यसलाई क्लोनिङ भन्छ है, त्यो चाहिँ बनाएको भयो। परमात्माले जिन्दगीलाई बुझ्नुको लागि दिएको हतियार भनेको सिन्थेसिस, जगतलाई बुझ्ने हतियार दिएको भनेको एनालाइसिस। तर हामीले चाहिँ सिन्थेसिसमा नगइकन जिन्दगीको मामलामा एनालाइसिसमा गयौँ। किन भन्नाले बानी पर्यो, जगतलाई एनालाइसिस गर्दै आएको, विज्ञानले त्यही सिकाएको, अनि त्यही कुरा हामीले आफूमाथि, परिवारमाथि, सम्बन्धमाथि लागू गर्दाखेरि सबै छाडा। किन भन्नाले एनालाइसिसमा जिन्दगी मर्छ। मैले भनिहालेँ यसको उदाहरण, यो जोडिँदाखेरि कपडा बन्छ, तोडिँदाखेरि धागो बन्छ। अब धागो पनि तोडियो भने फेरि धागो पनि बन्दैन, के बन्छ? कपास बन्छ। कपासै तोडियो भने फेरि न्युट्रन प्रोटन बन्छ। त्यसकारण तोडिनुमा समाप्त हुँदै जान्छ, जोडिनुमा निर्माण हुँदै जान्छ। अतः हेर्नुहोस् है, राम से बड़ा राम का नाम। यहाँ सिन्थेसिस गरिएको कुरा के सिन्थेसिस गरियो त भन्नाले ढुङ्गालाई फाल्दा डुब्छ, तर रामप्रतिको भक्तिलाई त्यसमा जोड दिए भने सिन्थेसिस गरियो नि, ढुङ्गा त ढुङ्गै मात्र हो, फालेपछि त झनै विश्लेषण भयो। तर त्यसमा प्रेमपूर्वक भित्रैबाट रामको
प्रतिको भक्ति जोडेर जब राम राम भक्ति आएको थियो भित्रैबाट लेख्न थाले ढुङ्गाले काट्यो। अब त्यो कुरा त भेरी सिम्पल कुरा हो, हामीले व्याख्या गर्दा त त्यो धेरै ठुलो कुरा होइन। किन भन्नाले मनोक्रान्ति मुभमेन्टको तेस्रो चरणमा म्याट्रिक्समा आइसकेपछि हामीले यस्ता धेरै वैज्ञानिक परीक्षण गर्छौँ। हिजै मात्र एकजना बन्धु पाल्नु भएको छ, यहीँ कतै होला, बिरामी भएर आउनुभयो। पल्स जाँच्दा 140, आयुर्वेद अनुसार कतिपय मामलामा 160 मा मर्छ मान्छे। अनि मान्छे हेर्दा बाहिरबाट हेर्दा अब बोलिरहेकै छ, त्यसरी सिरियस पनि छैन, तर पल्स इज भेरी डेन्जरस। किन भन्नाले पल्स वाज भेरी डेन्जरस भन्नु पर्यो। उसको 72 सामान्यतया चल्नुपर्ने 1 मिनेटमा नाडी, उनको चलिरहेछ 140 प्रति मिनट। 160 पुग्यो भने मर्ने सम्भावना नमर्नु पनि सक्छ, तर त्यो पोइन्टमा मर्छन् पनि मान्छे। अनि सोद्धाखेरि उनी भन्छन् डर लागिरहेछ, हुन त डरकै परिणाम। अनि के भयो त भन्ने कुरा खोज्दै जाँदा शङ्का बोक्सीको गरेको रहेछ। याद राख्नुहोस्, ब्याड भाइब्रेसन, अर्को टेक्निकल भाषामा अब यसलाई एनालिसिस गरेर छोटो पार्दै, बोक्सी भनेपछि सिन्थेसिस भयो, डरलाग्दो हुन्छ, त्यस कारण त्यसलाई सिन्थेसिस गरेर सानो पार्दै, त्यो के त ब्याड भाइब्रेसन। त्यसो भने पनि ब्याड भाइब्रेसन बोक्सी भनेर। त्यसैले ब्याड भाइब्रेसन, यसलाई म एनालिसिस गर्छु। त ब्याड भाइब्रेसन लागेको छ, मलाई यस्तो यस्तो ठाउँमा गएको, यस्तो यस्तो भयो, यस्तो मान्छेले यो गर्यो, विश्लेषण त्यहाँ थियो। अब त्यहाँदेखि चाहिँ हिँड्ने बानी पर्यो, त्यतिकै हिँडेर जाने रे बानी। बच्चा छ, दुध पिलाउनु पर्ने बच्चा, जुरुक्को उठ्यो, जानु मन लाग्यो कि कता कता हराउने, अनि फेरि खोजेर ल्याउनु पर्यो। अनि किन भइरहेको त भन्नाले त्यही कसैले बिगारिदियो ब्याड भाइब्रेसन हाम्रो भाषामा। अब अन्यथाको अन्य मान्छेहरूको भाषामा यो बोक्सी। प्रेसर झन्डै नर्मल थियो, ब्लड प्रेसर, त्यसले केही पनि बताएन। ब्लड प्रेसर नर्मल छ, त्यसमा कुनै समस्या छैन। समस्या कहाँ त भन्नाले पल्समा छ, नाडीमा। अनि त्यत्तिकैमा मैले बुझिहाल्ने कुरा, यदि यिनको नाडीको चाललाई घटाउन सक्यो भने अब यो त एकदमै डेन्जरस, यो मूर्छा हुन सक्छ, मर्न सक्छ, त्यतातिर गइरहेछ नाडी। 140 पुगिसक्यो, भित्र हाल्दैछ, यो मर्न सक्ने चाहिँ बाटोतिर गइसक्यो। इट्स भेरी डेन्जरस भन्ने कुरा भित्र फिल भयो। र त्यसपछि हामीले के गर्यौँ त्यो सबै कुरा यहाँ बताउनु पर्दैन, तर एउटा कुरा मात्रै, सिम्पल कुरा, 1 ग्लास पानीमा लगायौँ, त्यसमा चार्ज गर्थ्यौँ, एनर्जी चार्ज गर्थ्यौँ। र त्यो चार्जको उद्देश्य त्यही हो कि ब्याड भाइब्रेसन उनको काट्नुपर्छ। बस पानी दिएँ, 1 सासमा खानुस् भने, उनले त्यस्तै गरिन्। अनि आज बिहान उनी यहीँ हुनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ है। आज बिहान मैले भने साथीहरूलाई, ल नाप्नुहोस् कति छ पल्स। आज बिहान नाप्दा 92-93 मा झरिसकेको थियो। क्यान यु इमेजिन इट? त्यत्रो चलिरहेको भाइब्रेसन हार्टको 24 घण्टा बित्न नपाउँदै नर्मलतिर चाहिँ आउँदैछ। नर्मल अझै भएको छैन, 72 मा नर्मल हुन्छ, 82 सम्म खप्न सकिन्छ, त्यतातिर आइरहेछ। अहिले 92-93 भयो, अहिले पनि अब भर्खरै 1 दिनको कुरा। तर त्यो खड्को तर्यो, मैले बधाई पनि दिएँ हुन्न, तपाईँलाई बधाई छ, सायद तपाईँले बुझ्नुहुन्छ हुन्न, मलाई थाहा छैन, तर हाम्रो भाषामा बुझ्छु, तपाईँ धेरै खतरनाक यात्रातिर चाहिँ लम्कदै हुनुहुन्छ। उमेर पनि त्यस्तै 30-35 के होला उहाँ। त्यहाँबाट उहाँ फर्कनु भयो सही सलामत। त्यो हाम्रो मेडिकल भाषामा बुझ्ने कुरा भयो। किन भन्नाले अब उहाँ सामान्यतया उहाँको भाइब्रेसनल लेभल पोजिटिभ छ। अनि सोद्धाखेरि पनि रिल्याक्सै
तुलनात्मक रूपमा ठिक छ। अब हामीले यो प्रसङ्ग यहाँ यो प्रवचनमा जोड्नुको कारण यति मात्रै हो, सिन्थेसिसको कुरा बुझाउनु, जहाँ हामीले आफ्नो भाइब्रेसन त्यसलाई जोड्नु, आफ्नो एनर्जी त्यसमा जोड्नु पानीमा। बस उनी सही सलामत भइन्। त्यो पनि प्रेमपूर्वकै हुन्छ। त्यसमा प्रेम चाहिन्छ, करुणा चाहिन्छ। श्रद्धा भन्ने शब्द हुँदैन यहाँ, किनभने श्रद्धा भनेको आफूभन्दा मास्लोलाई प्रयोग गर्ने। श्रद्धा, आस्था त्यो मास्लो कुरो भयो। तल्लो कुरामा करुणा, दया, माया भन्छौँ नि हामी। दया माया भनेको धेरै तल भयो फेरि, त्यहाँभन्दा अलिकति माथिको करुणा, प्रेम। बस छेद भयो, त्यो सिन्थेसिस। त्यसैले यदि हामीले सिन्थेसिसको भाषा बुझ्ने हो भने जीवनको मामलामा, होइन जगतको मामलामा होइन, जीवनको मामलामा। जगतको मामलामा त सिन्थेसिस त खत्तमै छ। फेरि एकचोटि सुनाउनु पर्छ। तपाईँले मैले लाइरहनु भएको लुगा झन्डै भन्न लागेको, मैले लगाएको लुगालाई सम्मान गरेको यो शरीरलाई के हो? सबैलाई सम्मान गर्ने मान्छेले आफूलाई अपमान गर्नुहुन्छ हुँदैन। राजा ज्ञानेन्द्रले त त्यही गर्छन्, हामीले भनी बक्सेका छौँ भन्छन्। जानेको कस्तो सम्मान गर्नु छ। अब यो कटन कपडा लाउँदा र सिन्थेटिक कपडा, प्रायः जसो अचेल पाउने सिन्थेटिक कपडा हुन्छ, त्यो लाउँदाखेरि स्वास्थ्यको हिसाबले ठ्याक्कै फरक हुन्छ। सिन्थेटिक कपडा तपाईँले लाउनुहोस्, त्यसले तपाईँलाई पोल्छ, पसिनाको भल बग्न दिँदैन, अनि त्यसको रियाक्सन स्वरूप छालाका रोगहरू आउन थाल्छ। नपत्या तपाईँले भित्र लाउने लुगा चाहिँ लाएर हेर्नुहोस् त, सिन्थेटिकको सबै खालको चाहिँ रोग सुरु हुन्छ। छाला भित्रको ब्रा भयो या अन्डरवेयर्सहरू भयो, यो जम्मै कटनकै हुन्छ। इनकेस तपाईँले सिन्थेटिक लगायो भने तपाईँलाई रोग आउँछ त्यो त ग्यारेन्टीहरू लेखेर दिएको हुन्छ। त्यो छिटो आउने ठाउँ भयो, छिटो आउने भयो। त्यहाँ अरू छालाहरूमा त्यति छिटो आउँदैनन्। त्यसकारण तपाईँले जे पनि लाउनुहुन्छ, हामीले जे पनि लाउँछौँ। सिन्थेटिक कपडा सस्तो हुन्छ, नम्बर 1। सिन्थेटिक कपडा राम्रो हुन्छ, नम्बर 2। सिन्थेटिक कपडाले हामीलाई छिटो सिद्ध्याउँछ, नम्बर 3। बुँदाहरू। सिन्थेटिक कपडा सस्तो हुन्छ, नम्बर 4। अब कटन सिन्थेटिक होइन, कटन भन्दा अझ अर्को जुटको हुन्छ, त्यो धेरैले लाउँदैनन् रिफाइन नभएको कारणले गर्दा। अनि अर्को एउटा छ सिल्क, जसलाई हामी रेशम भन्छौँ, त्यो त राजा महाराजाहरूले लाउँथे, अहिले चाहिँ टुरिस्टहरूले मात्रै लाउँछ है, धेरैले लाउन सक्दैनन्। त्यो कटनको कुरा गर्छु। अब यो कटनको कपडा जुन छ त्यो चाहिँ प्राकृतिक कपडा हो, नेचुरल कपडा। त नेचुरल हुँदैन, कपास नेचुरल हुन्छ है। जबकि हामीले प्राय चाहिँ लाउने लुगा चाहिँ उलन बाहेक, त्यो पनि उन पनि सिन्थेटिक छ। सिन्थेटिक सस्तो, मैले 4वटा गुण सिन्थेटिकको भने नि, गुण दुर्गुण जे भने, त्यसले तपाईँलाई छिटो तपाईँको प्राण ऊर्जालाई तान्छ, कम बनाइदिन्छ, नेगेटिभ चलाइदिन्छ ऊर्जा सबै। हामीलाई अहिले हाम्रो यदि पोजिटिभ ऊर्जा छ भने हामी सफल हुने, आनन्दित हुने, स्वस्थ हुने हुन्छौँ। नेगेटिभ ऊर्जातिर गयो भने अनि सबै बिग्रिँदै जान्छ। त्यो लुगा लाएर हेर्नुहोस् तपाईँले, त्यो लुगाले तपाईँलाई नेगेटिभ बनाइदिन्छ। हामीले त्यो एक्सपेरिमेन्ट गराएर पनि देखाइदिएको कि चाहिँ कटन चाहिँ पोजिटिभ ऊर्जामा चल्छ र अरू कपडाहरू सिन्थेटिक चाहिँ नेगेटिभ। त्यसैले सांसारिक कुराहरू त सिन्थेटिक हुँदै हुँदैन। सांसारिक जुन हामीले जीवनमा चाहिँ प्रयोग गर्नुपर्ने कुरा, सांसारिक कुराहरू, तिनीहरू चाहिँ सिन्थेटिक प्रयोग गर्नु हुँदैन, नेचुरल प्रयोग गर्नुपर्छ। यसको यति मात्र कुरा, कुनै पनि कुरा, किनभने त्यो जीवनसँग डाइरेक्ट सम्बन्ध हुने भयो। अनि यो सिन्थेटिक कुरा प्रयोग गर्न नहुने भन्ने कुरा भयो है। अब सिन्थेटिक चाहिँ सिन्थेसिस कहाँ चाहिने त भन्नाले जीवनको मामलामा, हरेक मामलामा सिन्थेसिसै चाहिने, जोडिनु पर्यो। जगतको मामलामा एनालिसिस, जीवनको मामलामा सिन्थेसिस। त्यही हिसाबले हामीले मनोक्रान्ति अहिलेको यो अवस्थामा
त्यो एक्सपेरिमेन्टलाई वैज्ञानिक रूपमा संसारको लागि प्रमाणित गर्ने क्रममा छौँ। र त्यही क्रममा राम से बडा राम का नाम भने जस्तै मैले अहिले मात्रै भने गुरु से बडा गुरु का नाम हुन्छ। त्यो कुरा गुरु ऊर्जा प्रक्षेपण पछि मात्रै मलाई पनि थाहा, त्योभन्दा पहिला थाहा थिएन। किन भन्नाले यस्ता यस्ता घटनाहरू एकपछि अर्को आइरहेको छ, त्यसले हामीलाई नयाँ युगमा चाहिँ लगिदिएको छ। हरेक पल्ट फेरि यही कुरा मैले अस्ति पनि भनेको थिएँ, तर अस्ति भन्दाखेरिको प्रसङ्ग फरक थियो फेरि, त्यसकारण आज पनि भन्नु पर्यो। किन भन्नाले सुरुमा भनिरहँदाखेरि कल्पनै गर्न नसकिने रोगहरू निको भइरहेको छ गुरु ऊर्जा प्रक्षेपणबाट, अनि यस्ता यस्ता प्रसङ्ग चलिरहेको थियो। अहिलेसम्म यो चरणसम्म आउँदा आउँदै हामीले धेरै ठुला कुराहरू एक्सपेरिमेन्टल्ली प्रुभ गर्दै आएका छौँ। र त्यसमध्ये अहिलेको यो नयाँ चाहिँ बुलेटिनमा तपाईँले हेर्न सक्नुहुन्छ, 9औं गुरु ऊर्जा प्रक्षेपणले घुमेको धन हात लाग्यो, एउटा शीर्षकमा समाचार छ है। अब यो घटना हामीले 2 हप्ता जति अगाडि सङ्केत दिएका थियौँ यस पेपरकै मार्फतबाट कि गुरु ऊर्जा प्रक्षेपण भनेको करेन्ट जुन हामीले निकाल्छौँ पानीबाट या टर्बाइन राखेर निस्कन्छ, इट्स द सेम थिङ। करेन्ट र गुरु ऊर्जा एउटै हो। एउटा चाहिँ पानीबाट निस्कने कुरा भयो, पानीसँग सम्बन्धित कुरा भयो, हाइड्रो पावर भनिन्छ त्यसलाई। अर्को यो चाहिँ बायोलोजिकल कुरा भयो, यो बायो पावर। फरक त्यति मात्र, यो जैविक भयो, त्यो अजैविक भयो। अब त्यो ऊर्जा जुन निस्कन्छ हाइड्रो पावरको रूपमा, तपाईँले के गर्ने त्यसबाट? पानी तताउन चाहनुहुन्छ, तातिन्छ, हिटर बन्नु, टेक्नोलोजी चेन्ज गर्नुपर्छ, त्यो पक्कै हो। फेरि यति मात्रै कुरा, टेक्नोलोजी चेन्ज गर्नुपर्छ। जस्तै अब पानी तताउनु पर्यो भन्दैमा फ्रिजभित्र लगेर पानी राखेर त तातिँदैन। त्यो ऊर्जा भनेको ऊर्जा, उसले सबै कुरा गर्ला भनेर त्यसरी गर्दैन। ऊर्जा भनेको त डेन्जरस पनि हुन्छ। त्यसकारण त्यो ऊर्जालाई कुन रूपमा ग्रहण गर्ने, द्याट इज प्लान्ट। जसरी आज अहिले हामीले बायोग्यास प्लान्ट चाहिँ को उद्घाटन पनि गर्दैछौँ है। बीएसपी भन्ने एउटा इन्टरनेसनल कम्पनी र हाम्रो एक आपसको सहयोगमा बायोग्यास प्लान्ट चाहिँ बनेको छ तल। अहिले तलको हामीले फालिने चाहिँ दिशा ग्यास भएर जुन आउँदैछ, त्यो त हिजो पनि थियो नि। हिजो चाहिँ त्यही ग्यास निकाल्दा गनायो भनेर टाक्थिन्थे, भाग्थे, किनभने त्यहाँ प्लान्ट थिएन कि। त्यसको डाइरेक्ट ग्यास भनेको नेगेटिभ कुरा भयो, त्यसको लागि प्लान्ट एउटा चाहिँदो रहेछ। त्यो प्लान्ट बन्यो खर्च गरेर। अब चाहिँ जति अघि पनि हिजो धेरै अग्ला भन्ने डर थियो, अहिले तपाईँहरू यहाँ आएर नअग्ला भन्ने फिर छ। हामीले त अब लेख्नु पर्छ टोयलेटमा, कृपया दया गरी अघेर। तपाईँले मनोक्रान्तिको लागि धेरै ठुल्ठुलो कुरो त गर्न सक्नु भएन, कम्तीमा अघेर त मद्दत गर्नु। यो जमाना यस्तो। त्यसकारण यदि तपाईँहरूले चन्दा दिन सक्नु भएन भने, किन भन्नाले अब यो मनोक्रान्ति मुभमेन्ट राष्ट्रलाई समर्पित, मानव जातिलाई समर्पित, हामीले चाहिँ सबै कुरा चाहिँ जनताको लागि भनेर छोडिसकेका छौँ। त्यसैले हामीलाई पैसो चाहिरहने हुन्छ। अब त्यो दिनै सकिँदैन भने गु त दिन सकिन्छ। अब मनोक्रान्ति भनेको कस्तो दर्शन होला तपाईँ विचार गर्नुहोस्। अरू त अरू गु दिए पनि धन्यवाद दिने। अनि हामीले एउटा अर्को पनि रिक्वेस्ट गरेका छौँ, यो त दिशाको प्लान्ट भयो। अब यदि चाहिँ पिसाबको प्लान्ट बनाइदियो भने अझै राम्रो हुन्छ। किन भन्नाले पिसाबबाट पनि त्यस्तै ऊर्जा निस्कन्छ, दिशा र पिसाब दुवैबाट। त्यो पिसाब मात्रै सेपरेट गरेर फेरि ऊर्जा निकालिन्छ। चाइनामा त औषधि निकालिन्छ त्यसबाट, किन भन्नाले त्यसमा भिटामिन्स, मिनरल्स आदि इत्यादि छालाको रोगमा, छालालाई नरम पार्ने खालको दमको रोगमा प्रयोग हुने कुराहरू त्यसबाट निकालिन्छ भन्ने कुरा अस्तिको हाम्रो स्वास्थ्यको सबभन्दा सरल उपायमा पनि गएको छ।
त्यसैले प्लान्टको कुरो हो मुख्य। हाम्रो जीवन तपाईहरुलाई लाग्छ नि मेरो जीवन पनि दिशा पिसाब जस्तै गनाइरहेको छ, खै केही भइरहेको छैन, खोजेको त ठेलठेली खोजेको मेरो हातमा त सानो पनि परेन, मैले के गर्ने यसरी बाँचिरहेको हुन्छ कतिपय मान्छेहरू बडा पीडित भयो। याद राख्नुहोस् के भएको रहेछ त भने केही पनि भएको होइन, ठिक छ सबै कुरा। तपाईलाई लात हान्ने मान्छेहरू होलान्, गाली गर्ने मान्छेहरू होलान्, सोच्ने लुट्ने तपाईलाई खत्तम पार्ने होलान्, त्यो जम्मै चाहिँ दिशा पिसाब जस्तै हुनु उनीहरू। कमजोरी के भयो त तपाईसँग प्लान्ट छैन। प्लान्ट भएको भए त्यो चाहिँ ऊर्जा बन्थ्यो, प्लान्ट नभएको कारणले गर्दा दुर्गन्ध बन्यो अनि भाग्यो भागेर पनि ठिकै छ, कोही कोही त्यही भागेर चाहिँ प्रवचन सुन्नमा त आयो। किन घरमा बस्यो भने त्यो बुढियाले चाहिँ पनि कचकाच कचकाच प्रवचनमा जानु र अनि यहाँ आएर कति यसरी बस्छन्, एक कानले प्रवचन सुन्छन् अर्को कानले चाहिँ बुढियाको आवाज सुनिरहेको हुन्छ। Can you imagine? यसैले म सिन्थेसिसको कुरा गर्दैछु यहाँहरूलाई। हेर्नुहोस् जुन करेन्ट इलेक्ट्रिसिटी तपाईले फ्रिज बनायो भने चिसो दिन्छ, त्यसले हिटरको मेकानिजम अथवा हिटरको प्लान्ट जोड्नुहोस् हिटिङ गर्छ, गाडीमा जोड्नुहोस् कुदाइदिन्छ गाडीलाई, प्लेनमा जोड्यो भने प्लेन उडाइदिन्छ। अहिले यस्तो प्लेन त बनेको सुनेको छैन इलेक्ट्रिसिटीबाट, त्यो ठुलो कुरा भयो। इलेक्ट्रिसिटीबाट गाडी चल्यो भने प्लेन नउड्ने कुरा भएन। जे पनि हुन्छ, गुड छ उड्छ खस्छ, पानीलाई माथि फाल्छ माथिकोलाई तल सार्छ, ऊर्जाले जे पनि गर्छ। त प्लान्ट फरक हुनुपर्छ। त्यस्तै गुरु ऊर्जा पनि इट्स द एनर्जी, बायो एनर्जी, स्पिरिचुअल डिभाइन एनर्जी। बायो मात्रै भन्ने र पुग्दैन, डिभाइन एनर्जी। त्यो एनर्जीलाई तपाईले कुन प्लान्टले ट्याप गरेर लिने इट डिपेन्ड्स। कति साथीहरूले त्यसलाई रोग निको पार्नको लागि ताने, दम निको पार केसेसहरु आए जुन हुन सक्दैन सामान्य हो, त्यो दम एक्सट्रिम उदाहरण। सामान्य उदाहरण त धेरै छन् यहाँ। किन भन्नाले उनले गुरु ऊर्जालाई कुन रूपमा ताने त भन्नाले मलाई यो रोगले सताइरहेको छ, यसबाट चाहिँ म मुक्त पाउनु पर्छ। त्यो एउटा साइकोलोजिकल प्लान्ट बन्छ कन्सेप्टमा। अनि त्यसले फिल्टरेसन गर्छ ऊर्जालाई, एक्सपेक्टेसनले ऊर्जालाई फिल्टरेसन गर्छ, जसको कारणले गर्दा अनि उनले खोजेको कुरा त्यसले बनाइदिन्छ। किनभने त्यो त ऊर्जा। कतिले त्यसलाई रोगमा सुरुमा रोगका कुरा आयो, त्यही कुरा अस्ति मात्रै बैटडीको केसमा रोगसँग सम्बन्धित अझ नयाँ आयाम खुलेको थियो, जहाँ गुरु ऊर्जाको लागि राखिएको जल, अब यहाँबाट बैटडी भनेको गाडीमा चढेर गयो भने 724 घण्टा सेरोफेरमा मात्रै बल्ल पुग्छ। म आफै नपुगेकोले आइडिया पाएँ। त्यति टाढा डिस्टेन्समा छ, हामीलाई उनीहरूले देखेको छैन हेरेको छैन। तर त्यहाँको पानी यहाँको होइन, त्यहाँको पानी यहाँ गुरु ऊर्जा प्रक्षेपण हुँदाखेरि त्यहाँको पानी चार्ज हुन्छ होइन भयो, र त्यही पानी चार्ज भएको पानी त्यहाँबाट लगेर तीनैजना छोरा छोरीहरू बिरामी परिरहेका थिए, ज्वरो आइरहेका थिए, सबैलाई खुवाइदिँदा चप हेरेर जोडेछ। सिटामोलको दाम सिटामोल भन्दा पनि ठुलो भयो, किनभने सिटामोलले त ज्वरो निको पार्दैन, कम मात्रै भयो। क्यान यु इमेजिन इट? यसको अर्थ के हो त भने ऊर्जालाई तपाईले कुनै पनि रूपमा ग्रहण गर्न सकिन्छ। त्यो कुराको प्रमाण तपाईसँग, तपाईले हेरिरहनु भएको सिनेमा छ नि, मेरी बासै भनेर हेरिन्छ, कतै कतै चाहिँ कसौटी भनेर हेरिन्छ, के भनेर हेरिन्छ नि, त्यो जम्मै कुरा पनि पानीबाट आएको ऊर्जाबाट आएको भनेर बुझ्नुस् त्यसलाई। किन भन्नाले त्यो कहाँबाट देख्नु भयो तपाईले? फोटोन्स। त्यो फोटोन्स कहाँबाट आयो? इलेक्ट्रिसिटीबाट। त्यो त्यहाँ नदीमा चलेको हाइड्रो पावरले तपाईले यहाँ फिल्म हेर्दै हुनुहुन्छ। किन भन्नाले त्यहाँ मेकानिजम फिल्मको लागि भयो।
त्यसकारण ऊर्जा के को लागि काम लाग्छ सवाल यो होइन, प्लान्ट के को लागि बनाइएको छ सवाल यो। उद्देश्य के हो? टेल मी योर उद्देश्य। तपाईं के को लागि ऊर्जाको प्रयोग गर्दै हुनुहुन्छ? इट डिपेन्ड्स। होइन केही कोही लागि होइन, त्यतिकै छोएको भने करेन्ट लागेर मर्छ, हो कि होइन भनेर ट्राई गरेको। त्यसकारण ट्राई नगर्नु। कति मान्छे गुरु ऊर्जामा बसेर मूर्छा परेको छ फेरि, सायद ट्राई गरेको, त्यही पनि रिपोर्टमा आयो। अत हामीले एउटा संकेत के गर्दै थियौं भने यो गुरु ऊर्जालाई धेरै किसिमबाट प्रयोग गर्न सकिन्छ आफ्नो आवश्यकता अनुसार। तपाईले जीवनमा के खोजिरहनु भएको छ त्यसमा फोकस गरेर पनि। अनि ती सम्भावना मध्ये एउटा सम्भावना के पनि हो भने तपाईको आर्थिक समस्या नेपालीहरूले त धेरैले झेलिरहेकै हुन्छ। त्यो अवस्थामा तपाईले पैसो प्राप्त गर्नु भनेको लिंक नभएको, पैसो भएको मान्छेसँग पैसो नभएको मान्छेको लिंक भइरहेछ नि, लिंकै भइदिएर कन्भिन्स भयो भने त कुरा सकिन्थ्यो। यति नै हो कुरा। पैसो त जताततै छँदैछ, तपाईको गोजीमा नहुँदैमा पैसो छैन भन्न त मिलेन। त्यो गोजीको पैसो यता आउनको लागि एउटा लिंक भइरहेछ, त्यति न हो? त्यो लिंक भनेको पनि ठुलो कुरा होइन। पैसो भएको मान्छेले तपाईलाई यसरी हेरेर ल दिनुपर्छ भन्ने बुद्धि आयो भने फाट्छ, धेरै ठुलो कुरो हो र। त्यो पैसो दिने हो र बुद्धि दिने हो। पागल यसरी हेरे बिन्ती पत्र जस्तो अनुहार ला भनेर डोनेसन भनेकै त्यही हो। नेपाललाई चाहिँ विदेशीहरूले यसै हेरेर, आफूले नेपालले त केही बनाउँदैन, यिनीहरूले दिसा पिसाब बाहे अरू यिनीहरूले केही बनाउँदैन, यसरी हेरे चाहिँ ला भनेर एड दिन्छन् नि। एकचोटि दिएको बेलामा त खुसी भयो, एड भयो, दोस्रो पल्टबाट त इङ्ग्लिसमा एड्स भयो। ग्रामर त्यस्तै हो। त्यसैले याद राख्नुहोस् यो कुरालाई। ऊर्जालाई तपाईले कुनै पनि किसिमबाट कन्भर्ट र ट्रान्सलेट गर्न सक्ने भएकोले हामीले गुरु ऊर्जा आफ्नो जीवनको कुनै पनि सबभन्दा इम्पोर्टेन्ट शब्द मात्र याद राख्नुहोस्, सबभन्दा इम्पोर्टेन्ट कुरा। इम्पोर्टेन्ट यहाँ यस अर्थमा कि त्यो तुरन्तै मलाई चाहियो, नत्र म चाहिँ साह्रै अप्ठ्यारोमा परेँ, त्यस्तो अवस्था छ भने फेरि एकपल्ट त्यस्तो परिरहन्छ हामीलाई। अहिलेको लागि मलाई यो चाहियो, अब त्यसलाई इम्पोर्टेन्ट भन्दा पनि अर्जेन्ट भन्दा सायद अझ सुटेबल शब्द होला। अर्जेन्ट, तुरन्तै गर्नुपर्ने, त्यो भएन भने मलाई घाटा लाग्ने, त्यस्तो कुनै चिज छ भने त्यो चिज जोड्नको लागि मसँग के भइरहेछ छैन? ऊर्जा भइरहेछ छैन, शक्ति छैन। तपाईको शक्तिले काम नगरे शक्ति त अरू ठाउँबाट पनि ल्याउन सकिन्छ। त्यही हो पैसो चाहिसक्यो अनि आइरहेछ। त्यस्तो अवस्थामा मलाई त्यो पैसा आउँदो हो। पैसा ल्याउनको लागि त हामीले कसैसँग लिनुपर्ने पैसा लिनलाई त के गर्छौँ? हामीले पहिला रिक्वेस्ट गर्छौँ, मानेन भने रिस देखाउँछौँ, अझ पनि मानेन भने धम्की देखाउँछौँ, है च्यालेन्ज दिन्छौँ। त्यसले पनि मानेन भने आशै मारिदिन्छौँ। स्टेप बाई स्टेप जान्छौँ नि हामीहरू। केही गरेर भएन भने आउँदैन भनेर। पारु केसीजीको भर्सन अनुसार, भनाइअनुसार त्यही थियो, माया मारिसकेको। अब यसले दिँदैन, जति गरे पनि माया गरे पनि नदिने, घृणा गरे पनि नदिने, धम्की दिए पनि नदिने मान्छेले कान्दिन्छ। यस्तै दुनियाँ बसेको। अनि उनले गुरु ऊर्जामा बस्दाखेरि एउटा एक्सपेरिमेन्ट के गरिन् भने गुरु ऊर्जा ग्रहण गर्दाखेरि आफूलाई चाहिने जुन पैसो हो त्यो पैसो फर्केको भिजुअलाइजेसन गरे। यद्यपि भिजुअलाइजेसन त उनले पहिला त्यतिकै पनि गरे होला नि, किन भन्नाले त्यो सिकेकै कुरा, तर भएन त्यसले। त्यति ऊर्जाले पुगेन, आफ्नो ऊर्जाले पुगेन, गरेको त हो त्यो। तर जब गुरु ऊर्जासँग त्यो लिङ्क भयो नि, अनि त्यसपछि त्यो थोपो पानी सागरमा मिसिएपछि त्यो थोपो हुँदैन, त्यो पनि सागर, शक्ति सागर पुग्यो। त्यस्तै पट्यो। अतः राम से बड़ा राम का नाम।